Hello everyone. आज से हमें tree को बारे में कई पढ़ना गया कुछ हो. Mainly हमने tree बनने वित्त के दिमाग में क्या होता बनी यो वाला data structure हो. Simple वाला data data structure तो data structure जो दो प्रकार का होता है. ये वाला होता linear data structure अन्य और क्या होता non linear भित्र कस्ता कस्ता डाटा स्ट्रक्चरहरु पर्छन् त linear भित्र जस्तै हाम्रो एउटा पर्छ array अर्को हुन्छ क्यूब स्ट्याक र लिंक लिस्ट यिनहरु चाहिँ हाम्रो linear डाटा स्ट्रक्चरहरु हुन् है त एरे त हामीलाई थाहा छ कि जहिले पनि जिरोबाट स्टार्ट हुन्छ र अनि म्याक्सिमम चाहिँ जति हामीले क्यापेसिटी राखिन्छ स्टोरेजको लागि त्यतिसम्म हाम्रो एरे जाने गर्दछ 0 टु लेटर सबै हामीले 10 वटा भ्यालु राखेछम भने 9 सम्म हाम्रो एरेको लोकेसन जान्छ र त्यति नै हामीले डाटा स्टोर गर्न सकिन्छ क्यूमा हाम्रो चाहिँ फर्स्ट इन फर्स्ट आउट भनेको कुनै पनि मान्छे सबैभन्दा अगाडि जान्छ भने त्यो मान्छेले सबैभन्दा अगाडि पाली पाउँछ चाहे जेमा हो जस्तै टिकट काउन्टरहरुमा चाहिँ हाम्रो क्यू नै युज हुन्छ स्ट्याक भनेको फर्स्ट इन लास्ट आउट फिफो रुल युज हुन्छ हाम्रो यसमा र यसलाई माथिबाट इन आउट हुनेले हामीले टप अफ स्ट्याक भन्ने गर्छौँ लिङ्क लिस्ट भनेपछि के बुझ्नु पर्यो भने एउटा स्टोर गर्दाखेरि भ्यालु जहिले पनि भ्यालु स्टोर गर्दाखेरि यसको चाहिँ हाम्रो के दिएको हुन्छ एउटा पछाडि आउनेवाला डाटाको चाहिँ हाम्रो एड्रेस दिइसकेको हुन्छ त्यसलाई चाहिँ हामीले लिङ्क लिस्ट भन्ने गर्छौँ र नन लिनियर डाटा स्ट्रक्चरभित्र हाम्रो पर्छ ट्री र ग्राफ्सहरू पर्छन् ट्री भन्ने बित्तिकै यिनीहरू नन लिनियर डाटा स्ट्रक्चर हो जसले चाहिँ इन्टिटिजहरूको लिङ्क गरेर सिम्पल हायरार्किकल फर्ममा डाटाहरू स्टोर गर्ने काम गर्छ त्यसको चाहिँ ट्री हो तर ग्राफ भने के हो ग्राफ चाहिँ हायरार्किकल फर्ममा नभएको कुनै पनि हायरार्किकल फर्ममा नभएको तर चाहिँ दुईवटा एन्टिटी अथवा कुनै पनि दुईवटा इलिमेन्टको बिचको रिलेसनसिप बताउनेले चाहिँ हामीले ग्राफ भनेर भनेको छ जस्तै ए डी सी डी ई एफ जी एच है यो चाहिँ हाम्रो ग्राफ सरी ट्री हो भने यो चाहिँ हाम्रो के हो ग्राफ हो यिनीहरूले चाहिँ दुईवटा इलिमेन्ट बिचको चाहिँ के गर्छ रिलेसन बताउँछ जुन कि हायरार्किकल फर्ममा छैन है र ट्रीको सबैभन्दा माथिको नोड जसले चाहिँ त्योभन्दा माथि उसको प्यारेन्टै हुँदैन यसलाई हामीले रुट भनेर जान्ने गर्छौँ र त्यसपछिको मुनिको भागलाई हामीले नोड अथवा भर्टिसेसहरू पनि भनेको छौँ जुन लिङ्कले लिङ्क गरेको छ एदेखि अथवा रुटदेखि नोडसम्म अथवा कुनै पनि नोड टु अर्को नोडसम्म लिङ्क गरेछ भने त्यसलाई हामीले एजेस भन्छौँ है एजेस भनेर जान्ने गर्छौँ र यो प्रत्येक नोड जुन नोड छ यिनीहरूले चाहिँ सर्टेन एउटा डाटा स्टोर गर्ने क्षमता हुन्छ यिनीहरूको डाटा स्टोर गरेर राख्ने गर्दछन् अनि यिनीहरू लेट सपोज हामी यो प्यारेन्ट पछि के छ चाइल्ड छ यो प्यारेन्टको केही भागहरू त यसले लिएर आएको हुन्छ केही गुणहरू लिएर आएको हुन्छ त्यसलाई चाहिँ हामीले हायरार्किकल फर्ममा जस्तै प्यारेन्ट टु चाइल्ड फर्ममा चाहिँ हामीले राख्ने गर्छौँ त्यसलाई हायरार्किकल फर्म भन्ने गर्छौँ र यिनीहरूको चाहिँ लेभल छुट्याउनु पऱ्यो लेट सपोज सरी मेटाइदिउँ हामीले के गर्दै यिनीहरूको लेभल छुट्याइदिउँ जस्तै हामीलाई एको लेभल थाहा हुनु पऱ्यो एको लेभल के हो त ए भन्दा माथि त कुनै पनि छैन त्यसले हामीले एको लेभल जहिले नि
0 हुन्छ त्यसपछि हाम्रो b को लेभल 1 हुन्छ b c d इनरको लेभल 1 हुन्छ र e f g इनरको लेभल 2 हुन्छ र लास्ट इज लेभल 3 है त अब इनरलाई फाइन्ड गर्नु भन्दा अगाडि हामीलाई केही कुराहरु थाहा हुनु पर्छ जस्तै एन्सेस्टर र डिसेन्डेन्टहरु जस्तै ए चाहिँ b को लागि एन्सेस्टर हो र b हरु चाहिँ इनरको डिसेन्डेन्ट हो है ए चाहिँ यसको लागि ए के हो ए चाहिँ सॉरी एन्सेस्टर अथवा हामीले भन्न सकिन्छ प्यारेन्ट इनर चाहिँ हाम्रो डिसेन्डेन्टहरु डिसेन्डेन्ट अथवा हाम्रो चाइल्डहरु यदि ग्रैंड चाइल्डहरुको बारेमा कुरा गर्ने इनर चाहिँ ग्रैंड प्यारेन्ट प्यारेन्ट चाइल्ड एन्ड ग्रैंड चाइल्ड है अनि जस्तै इनरलाई सिब्लिङ सिब्लिङ जस्तै बी र सी इनर सिब्लिङ भयो किनकि ए सँग आको छ है ए सँग आको छ अनि अर्को छ हाम्रो लीफ लीफ भनेको कुनै पनि नोड पछि कुनै पनि नोड पछि यदि तल चाइल्डै छैन उनीहरुको लेट अस सपोज उनीहरु प्यारेन्ट बन्न सक्दिन लेट अस सपोज उनीहरु प्यारेन्ट बन्न सक्दिन नि तिनीहरुलाई चाहिँ हामीले लीफ भन्न बुझ्ने गर्छौं इनहरु लीफ इनहरु भनेको सधैं चाइल्ड हुने गर्छन् इनहरु चाहिँ हाम्रो के हुने भयो चाइल्ड अनि लेट अस सपोज हाम्रो सब ट्री पनि हुनु पर्छ इनहरुको जस्तै मेन ट्री भनेको त अब ए देखि एस सम्म हो तर ए पछि बी को पनि ट्री छ नि बी ले पनि बी को मात्र हेर्ने हो भने पनि बी को पनि ट्री छ ई एफ जी यो बी चाहिँ सब ट्री अफ ए भयो है सब ट्री यसलाई चाहिँ हामीले कुनै बेला चाहिँ टर्मिनल पनि भन्ने गर्छौँ है टर्मिनल इनहरू चाहिँ मुनिको भाग चाहिँ टर्मिनलहरू भए लेट अस सपोज कुनै क्वेसनमा सोधियो कुनै पनि ग्राफको सरी ट्रीको बारेमा टर्मिनल कुन कुन हो अथवा नन टर्मिनल कुन कुन अब पढेर गइयो छ लिफ पछि टर्मिनल सोधिदिएपछि त टेन्सन भएन आउँदैन नि सो त्यो पनि बुझ्दै गर्नु होला यिनीहरू अब टर्मिनल अथवा लिफ यो भयो नन टर्मिनल अथवा इन्टरनल टर्मिनल अथवा नन लिफ यो माथिका भागहरू भए अनि त्यसपछि हुन्छ हाम्रो डिग्री डिग्री भनेको एउटा नोडले कतिवटा सब नोडहरू बनाएको छ अथवा कतिवटा नोडहरू तिनीहरूका मुनि छन् जस्तै एको डिग्री के हो त भने 1 2 3 डिग्री अफ ए इज 3 डिग्री अफ ए इज 3 डिग्री अफ बी इज अल्सो 3 डिग्री अफ ई इज 1 है डिग्री अफ ई इज 1 अब डिग्री पछि हामीलाई थाहा हुनु पर्यो नि डेप्थ कति हो त डेप्थ भनेको के हो डेप्थ भनेको चाहिँ लेट अस सपोज पहिले हामीले लेभल छुट्याइदिउँ यिनीहरूको लेभल कति छ जस्तै बी को लेभल कति हो त अथवा तपाईँहरूले चाहिँ यो एजेसहरू पनि गर्न सक्नुहुन्छ सही ए को चाहिँ एजेस कति छ त यसको माथि आएको छैन नि त त्यसले गर्दा यसको चाहिँ लेभल 0 भयो जस्तै हामीलाई चाहिँ डेप भन्ने बित्तिकै लेभल लेट सपोज कि म्याक्सिमम् लेभल कति छ बीको लेभल कति छ बीको लेभल 1 छ लेभल अफ बी इज 1 सो द डेप्थ इज अल्सो 1 त्यस्तै गरी हाइट कति हो त हाम्रो हाइट कति हो जस्तै बीको हाइट हामीलाई नाम गर्नु बीको हाइटमा चाहिँ लेभलको कुनै काम छैन है किनभने बीको हाइटले के भन्छ लङ्गेस्ट पाथ एउटा नोडदेखि लिफसम्म पुग्नेको लङ्गेस्ट पाथ कति हो त त्यसलाई चाहिँ हामीले हाइट अफ नोड भन्ने गर्छौँ जस्तै बीको हाइट कति हो त बीको हाइट 1 2 हाइट अफ बी इज 2 हाई डेप्थ अफ बी इजकल टु 1 किनभने एउटा मात्र बडीसँग जोडिएको छ जस्तै यचको हामीलाई डेप्थ फाइन्ड गर्नु पऱ्यो भने 1 2 3 डेप्थ
यस अफ डेप्थ इज 1 2 एन्ड 3 किनभने तीनटा भर्टिसेस छ अथवा यसको लेभल पनि 3 छ है सिम्पली त्यसले लेभल छुटाउँदाखेरि फरक त्यो पर्छ यो त भयो हाम्रो नर्मल ग्राफ यो हाम्रो के भयो नर्मल ग्राफ तर ग्राफ हाम्रो अर्को ए सरी यो भयो हाम्रो नर्मल ट्री र हामीले चाहिँ अर्को बाइनरी ट्री पनि पढ्ने गर्छौं त्यो पनि आज के इन्ट्रोडक्सन दिएलम बाइनरी ट्री मा जहिले पनि दुईटा म्याक्सिमम भनेको दुईटा नोड मात्र हुन्छ जस्तै यसमा त हाम्रो को छ 1 2 3 नर्मल ग्राफमा 3 छ अब हामीले अर्को थप्दियौं रे जेड भन्ने एउटा नोड थप्दियौं रे यो पनि एउटा ट्री नै हो तर यो नर्मल ट्री हो यदि हामीले बाइनरी ट्री गराउँछ भने ए बी सी डी एन्ड ए यदि यहाँ तपाईले अर्को निकाल्दिन भने यो बाइनरी ट्री भएन तीनटा नोड हुने बित्तिकै यो बाइनरी ट्री भएन र बाइनरी ट्री र नर्मल ट्री मा फरक के छ भने बाइनरी ट्री मा म्याक्सिमम दुईटा मात्र नोड हुन्छ हुन त्यसैगरी नर्मल ट्री मा दुईटा भन्दा बढी अनलिमिटेड इन्फाइनाइट नम्बर अफ अथवा म्याक्सिमम जति पनि हुन पाउँछ त्यो चाहिँ नर्मल ट्री मा अनि नर्मल ट्री को जुन डिग्रीहरु हुन्छ त्यो चाहिँ लिमिटेड हुँदैन तर बाइनरी ट्री को चाहिँ लिमिटेड हुन्छ त्यस्तै गरी इनहरुको अर्डरहरु कुनै मिलेका हुन्छन् सब ट्रीजहरुको अर्डर जस्तो पनि हुन सक्छ है तर चाहिँ बाइनरी ट्री को मिलेर आएको छ यही चाहिँ के डिफरेंसहरु छ बाइनरी ट्री त्यो चाहिँ हामीले पछि हेर्दै गरौँला यति हो आजको लागि ट्री यति बुझ्नु भयो भने राम्रो लाग्यो भने चाहिँ कमेन्ट शेयर सब्स्क्राइब र लाइक गर्न नभुल्नु होला यति भन्दै आजको सेसन एन्ड गर्छु हस् धन्यवाद